Namaste, sabajanalai. Welcome back to our channel. Edi hajur le chai hamro video first time herirahnu bhayeko chha bhane mero naam chai Priyanka. Ani ma chai Milan. Ani aaja chai hamile feri naya video lera aipugeko chhau hajurko samu. Ani aaja chai hamile chicken thukpa ko mukbang garnu lageko hai. Yes. अनि एकदम मिठो देखेको छ कति बेला खाम जस्तो भइसकेको छ मलाई चाहिँ एकदम अनि हामीसँग चाहिँ या एक्स्ट्रा साइड डिश हैन हल्का सलादहरु पनि छ खुर्सानी अफ कोर्स हैन हाम्रो नेपालीको खुर्सानी खानै पर्यो अनि गाजर छ काकरा छ अनि यो चाहिँ सलाद छ हामीसँग अनि अफ कोर्स हाम्रो होममेड मुला र गाजरको अचार हैन अनि मेन चाहिँ भइहाल्यो अनि हाम्रो चाहिँ यो चाहिँ चिकन थुक्पा है चिकन थुक्पा अंडा टक्क धनिया माथि पर सर सरेर हैन अब ढिलो नगरिकन सुरु गरौँ है त ओके मलाई चाहिँ यस्तो कुरामा चाहिँ यो म्यागी सस बनाउनु लाग्छ एकदम मिठो हुन्छ यो चाहिँ अनि यो चाहिँ है एकदम स्पेसल चाहिँ नेपालको जस्तो हरियो त्यो ग्रिन चिल्लीको अचार सक्नु लागेको छ कि हाम्रो किन्नुपर्छ यो अनि यहाँ चाहिँ पिरुवाला खासै त्यस्तो पिरुवा होइन ठिकै हुन्छ यस्तो सँगै के छ खासै मिठो लागेन कि मलाई चिकन थुक्पा ल चिकन है लकडाउनमा घर बसेर खाना खाना मोटाइयो तपाईँ फेरि लाग्ने खालको जान्छु नि त हल्का यसो खाने बित्तिकै मोटाइहाल्छ अब मेको फर्स्टबाट फेरि काम सुरु हुने खुल्ला हुने हल्ला छ कि नि स्योरै हो अब सरकारले भनिसक्यो कि अब हेरौँ एकदम मिठो छ नेपालको जस्तो कस्तो मिठो हुन्छ है त्यो छुटुटो रेस्टुरेन्टभन्दा पनि लोकलहरूको मिठो हुन्छ नि मोमोहरू भयो है चाउमिनहरू हाम्रो आफ्नै घरतिरकै त्यो लोकलै मिठो कि हाम्रो रेस्टुरेन्टतिर भयो यतिखेर पहिलातिर खायो मिठो नै हुन्न सुपहरू पनि पाउँदैन है नि मोमोको है थुक्पा त जाडोमा चाहिँ मिठो हुन्छ है चाहिँ चाहिँ टक्क पानी परेको हुनुपर्छ जाडो जाडो चिसो चिसो मौसम खान वेदर डिमान्ड जस्तो हाम्रो जस्तो भएको जाडो महिनामा त्यो साँझ साँझ नेपालीको खोर्सानी चाहिँ डेन्जर पिरो रहेछ कि है अस्ति नभए खोर्सानी पिरो छैन
मिठो मिठो कोरियनमा के भन्छ नि यस्तो गर्ने सचान यति लामो हुन्छ नि कसैले चट्ट गर्छ नि होइन यस्तो गर्छ अनि यति लामो हुन्छ क्या चट्ट गर्छ अनि लामो राम्रो कोरियन कि जापानी हो अहिले चाहिँ मार्केटमा एउटा नयाँ हाल्ने रामेन आयो क्या स्पाइसीवाला पहिले जस्तो प्याकेटमा हुँदैन नि त अहिले यस्तो हट पट जस्तो कि यस्तो बक्समा आयो कि अस्ति चाइनाटाउन लाइन मिलान देखेको लिएर आउनु जस्तो लाग्थ्यो मेबी नेक्स्ट टाइम त्यो गर्नु पर्ला त्यो हट पटमा राखेर खाने भन्नु त्यो बक्सभित्र बनाएर खाने Chicken Thukpa is very yummy. खाना भिडियो बनायो भने चाहिँ फेरि खाएको खाएको अलिक बोल्ने चाहिँ हुन्न कि हाम्रो सब्सक्राइबर्सहरूलाई के भन्नु छ हजुरलाई थ्याङ्क यू सो मच फर वाचिङ अवर भिडियोज तपाईँलाई बिस्तारै बिस्तारै बढ्दैछ सब्सक्राइबर अनि होइन नयाँ आउने हाम्रो फ्यामिली हाम्रो युट्युब फ्यामिलीमा होइन नयाँ आउनेहरूलाई वेलकम टु आवर फ्यामिली यस्तै पनि सपोर्ट गर्दै जानुहोस् होइन त्यति नै होला यति भन्ने मेरो दुई चार शब्द यहाँ एटिङ गर्न चाहन्छु हस् धन्यवाद ताली खोइ तिमीलाई आउँछ थुप्पो बनाउन तपाईँलाई आउँछ छुट्टो पहिला चिकनलाई सानो सानो पिस काट्यो होइन फ्राई गऱ्यो ग्रेभी जस्तो बनायो मरमसला हाल्यो होइन अनि त्यही झोला लिन्छु अर्को मुखमा के भन्ने हामी गुड क्वेसन सोध्दैछु अहिले भिडियो हेरिराख्नु भएको दर्शकबिनहरूले कमेन्ट गरिदिनुहोस् होइन अर्को मुखमा के बनाउने भनेर Thank you.
Regret feel on this one. I'm not sure. I'm not sure. Why waste? Okay guys, I'm saying sake kawasta ra chicken thukpa chai edamai mitho thiyo hamro chitchito khaye ekdam dui jana ekdam bhokla ko awastha thiyo chitchito khaye it was very yummy haina edi hajuralai chai hamro video man parema subscribe like and comment gardinu hai comment chai please gardinu kina bhane comment parna maja auncha okay so ta eti bhanne mero dui char sabta yahi tune garna chahanchu hasta dhanyabad thank you so much for watching bye bye see you in our next video.